नमस्कार आदरणीय महानुभावहरू, आज हामीले कुरा गर्नेछौँ सूर्य ग्रहणको विषयमा। 2021 10 जुनको दिनमा सूर्य ग्रहण लाग्दैछ भने 2078 साल जेठ 27 गते हाम्रो स्थानीय समय हुन्छ। र यस दिनको दिनमा तपाईँहरूले के गर्नुपर्दछ, यो ग्रहण कहाँ कहाँ लाग्दैछ र यस दिनको दिनमा तपाईँहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्दछ र 5 राशिहरूलाई असाध्यै ठुलो प्रभाव पर्दैछ जसको कारणले गर्दा जीवनमा तपाईँको उतार चढाव पनि हुनसक्छ। त्यस कारणले गर्दा तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँलाई यो ग्रहणको कुनै प्रभाव लाग्ने छैन, भारतमा हुनुहुन्छ भने लाग्ने छैन। तर हामी नेपालीहरू यहाँ मात्रै नभएर विश्वभरि नै गएका छौँ, अमेरिका लगायतका देशहरूमा बस्दै आइराखेका छौँ। हाम्रा सन्तानहरू, हाम्रा श्रीमानहरू र हाम्रा आफन्तजनहरू त्यहाँ बस्दै आइराख्नु भएको छ। त्यस कारणले गर्दा यो भिडियो तपाईँले पनि हेर्नुहोला र उहाँलाई पनि तपाईँले सेयर गरेर उहाँ समक्ष पुर्याइदिनु भयो भने उहाँले यी सावधानीहरूलाई अपनाएर ग्रहणको प्रभावबाट बच्न सक्नुहुनेछ। अब विषयवस्तु सुरुवात गरौँ। तपाईँ यदि उत्तर पूर्वी अमेरिकामा बस्नुहुन्छ र तपाईँ यदि रुसमा बस्नुहुन्छ भने रुसमा पूर्ण रूपमा ग्रहण लाग्नेछ र तपाईँ युरोपमा हुनुहुन्छ भने पनि त्यहाँ ग्रहण लाग्नेछ। यदि तपाईँ उत्तरी क्यानाडामा हुनुहुन्छ भने पनि त्यहाँ तपाईँलाई ग्रहणको दर्शन हुनेछ र यसै गरी नै तपाईँ ग्रिनल्यान्ड भन्ने ठाउँमा हुनुहुन्छ भने पनि त्यहाँ पनि लाग्नेछ। अन्टार्क्टिकामा पनि ग्रहण लाग्नेछ, दक्षिण अफ्रिकामा पनि लाग्नेछ र अस्ट्रेलियामा हुनुहुन्छ भने पनि त्यहाँ ग्रहण लाग्नेछ। यी स्थानहरूमा तपाईँ ग्रहणको दर्शन हुनेछ, सूर्य ग्रहणको। त्यहाँ तपाईँले औँठी जस्तो आकारमा मात्रै सूर्यको प्रकाश देखिनेछ, अरू भाग ढाकिएको अवस्थामा देखिनेछ र कहीँ भने आधा ढाकिएको अवस्थामा खण्ड भनेको एक खण्ड ढाकिएको, यसरी तपाईँले ग्रहणको दर्शन गर्नुहुनेछ। खण्ड ग्रास पनि भन्ने गरिन्छ। र यस दिनको दिनमा तपाईँले नेपाली समयअनुसार तपाईँले आफू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ त्यो अनुसार टाइम कन्भर्ट गरेर बुझ्नुहोला। म नेपाली समयअनुसार तपाईँलाई बताउन गइरहेको छु। नेपालको दिउँसोको 1:57 जाँदाखेरि ग्रहण सुरुवात हुनेछ भने बेलुका 6:56 जाँदा ग्रहणले छोड्नेछन् र तपाईँले यो समय लगभग 5 घन्टाको समय छ। यो समयमा तपाईँहरूले विशेष रूपमा सावधानी अप्नाउनु पर्दछ र यस समयमा यी 5 राशिहरूले असाध्यै ठुलो सावधानी अपनाउनु पर्दछ। त्यसको विषयमा पनि म तपाईँहरूलाई बताउनेछु। ग्रहण लाग्दाको समयमा शास्त्रानुसार नियमहरूलाई धारण गर्नुपर्ने हुन्छ र अहिले वर्तमान परिस्थितिमा विज्ञानले पनि यी नियमहरूलाई समर्थन गरेको छ। यो समयमा हामीले भोजनको त्याग गर्नुपर्दछ, जल पनि पिउनु हुँदैन भनिएको छ र यस दिनको दिनमा 12 घन्टा अगाडिबाटै सूर्य ग्रहणको प्रभाव रहने हुनाले 12 घन्टा अगाडिदेखि नै भोजन जलको त्याग गर्नुपर्ने हुन्छ। तर केटाकेटी, मानसिक अवस्था घुमेका व्यक्तिहरू र वृद्धहरू, बुढाखाडाहरू र रोगीहरूका लागि भने शास्त्रले छुट दिएको छ। तपाईँहरूले ग्रहण लाग्नुभन्दा अगाडि नै उहाँहरूलाई खुवाउनु होला। तर सामान्य व्यक्तिले जो समर्थ हुनुहुन्छ उहाँहरूले 12 घन्टा अगाडिबाटै सूर्य ग्रहणको सूतकलाई मान्नुहोला, जसको कारणले गर्दा तपाईँ ग्रहणको दुष्प्रभावबाट बस्न सक्नुहुनेछ। गर्भवती हुनुहुन्छ भने घरबाट कृपया बाहिर ननिस्किनु होला, सूर्य ग्रहणको पनि दर्शन नगर्नु होला र शरीरमा कुनै पनि ठाउँमा चिलाउने कनाउने काम पनि गर्नु हुँदैन। यदि पेटमा अझै कनाउनु भयो भने त बच्चाको अनुहारमा पूर्ण प्रकारका विकृतिहरू देखिन सक्छन्। विशेष ख्याल राख्नु होला, भगवान्को नाम लिनुहोला, मन्त्रको जप गर्नुहोला र यो समयमा न थुक पनि निल्नु हुँदैन भनेको छ। कुनै प्रकार जल ग्रहण गर्ने, अन्न ग्रहण गर्ने काम नगर्नुहोला र ग्रहणमा समयमा पकाएको खाना पनि नखानुहोला। यो समयमा सुत्ने काम पनि गर्नु हुँदैन। भगवान्को भजन कीर्तन गर्ने, जप गर्ने, ध्यान गर्ने गर्नुपर्दछ। सकारात्मक कुराहरू सोच्ने गर्नुभयो भने हजुरलाई असाध्यै ठुलो फाइदा र ग्रहणको प्रभावबाट बच्नु हुनेछ, दुष्प्रभावबाट बच्नु हुनेछ। र ज्योतिषशास्त्र अनुसार राहु र केतुलाई ग्रहणको कारक मानिन्छ। जेठ अमावस्या औँसी तिथिको दिनमा यो लाग्दैछ। यस दिनको दिनमा शनि भगवान्को पनि प्राकट्य भएको दिन हो, शनिको जन्म भएको दिन हो भन्ने पनि गरिन्छ।
र त्यही दिनको दिनमा शनि जयन्ती परेको छ। भगवान शनिको कृपाले हाम्रा कर्महरू राम्रा हुनेछन्। ए तपाईँले शनि मन्त्रको पनि जप गर्न सक्नुहुनेछ। ओम सम शनैश्चराय नमः जप गर्नुभयो भने तपाईँको जीवनमा रहेका साढे साथी, तपाईँको जीवनमा अढैया शनिको प्रभाव र शनि ग्रह यदि नराम्रो स्थानमा छन् भने तपाईँले यो ग्रह यो मन्त्रलाई जप गर्नुहोला। तपाईँलाई ठुलो सिद्धि प्राप्ति हुनेछ, शनि भगवानको कृपा प्राप्ति हुनेछ। र यस दिनको दिनमा अब हामी कुरा गर्दै थियौँ वृष राशिमा सूर्य हुनुहुन्छ, त्यस कारणले गर्दा शुक्र ग्रहको यो राशि हो वृष राशि, त्यसमै ग्रहण लाग्दैछ। यो ग्रहण मृगशिर नक्षत्रमा लाग्नेछ, जुन नक्षत्रका स्वामी स्वयं मङ्गलदेव हुनुहुन्छ। यो दिन लाग्ने ग्रहणले वृष राशिसहित अन्य चार राशिलाई असाध्यै ठुलो प्रभाव पारिराखेको छ। म तपाईँलाई वृष राशिसहित अन्य चार राशिको विषयमा विशेष प्रभाव रहने भएको कारणले म तपाईँहरू समक्ष बताउनेछु। धैर्य धारण गरेर भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अन्य कुराहरू त हजुरहरूले लाइक गर्ने आफ्नो स्वेच्छाअनुसार गर्न सक्नुहुनेछ। आउनुहोस् सुरुवात गरौँ। वृष राशि हुनेहरूका लागि यो राशिमै ग्रहण लागेको हुनाले तपाईँलाई मानसिक तनावको सामना गर्नुपर्ने हुनसक्छ, झैझगडाहरूको आदि इत्यादिको सामना गर्नुपर्ने हुनसक्छ। बाणीमा असाध्यै नियन्त्रण गर्नुहोला र स्वास्थ्यलाई विशेष रूपमा सावधानीपूर्वक अप्नाउनुहोला। स्वास्थ्य बिग्रेर पनि सक्छ, खर्च आदि इत्यादि बढ्न सक्छन्। यो समयमा तपाईँले लगानीमा असाध्यै ठुलो सावधानी अप्नाउनुहोला, लगानी सगभर नगर्नुहोला, असाध्यै विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुहोला। वृष राशिलाई ठुलो प्रभाव रहनेछ। विशेष रूपमा हजुरले यो दिनको दिनमा भगवानको नाम सङ्कीर्तन गरेर समय बिताउनुहोला। र यसै गरी अब मिथुन राशिहरू हुनका लागि तपाईँको ऋणमा असाध्यै वृद्धि हुनसक्छ, व्यापार व्यवसायमा उतार चढाव आउनसक्छ। सेयर बजारमा यदि लगानी गर्दै गर्नुभएको छ वा गर्नुभएको छ भने घाटाको सामना गर्नुपर्ने हुनसक्छ, अचानक लाभ हानि तपाईँलाई प्राप्ति हुनसक्छ, भर्खरै फाइदाको पनि समाचार तपाईँले सुन्न सक्नुहुन्छ, भर्खरै ठुलो हानि भयो भन्ने पनि तपाईँले सुन्न सक्नुहुन्छ। र यो समयमा तपाईँले भन्ने गरिन्छ यी राशिहरूले दुई नम्बरी काम कसैले गरिरहेको छ भने पक्रिन सक्ने हुनसक्छ। यदि गैर कानुनी अनैतिक कार्यमा संलग्न भएका व्यक्तिहरू हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोला, त्यस्तो त कसैले गर्नुहुन्न। त्यही पनि त्यस्तो व्यक्तिहरू यो समयमा असाध्यै सावधान हुनुहोला। अध्ययन क्षेत्रमा केही असहजता, उतार चढाव र त्यसबाट मन नलाग्ने हुनसक्छ पढाइमा। र यसरी नै हुनुहुन्छ अब सिंह राशिलाई पनि असाध्यै ठुलो प्रभाव छ। सिंह राशि सूर्यकै राशि हो, त्यस कारणले गर्दा तपाईँलाई विशेष रूपमा हुन सक्ने भनेको स्वास्थ्यमा ठुलो असर देखिन सक्छ र आँखा र हाड जोर्नीमा तपाईँको पीडा पेन हुनसक्छ। र बाणीमा असाध्यै नियन्त्रण गर्नुहोला र तपाईँ विशेष रूपमा यो समयमा धार्मिक काममा चाहिँ संलग्न हुनुभयो भने तपाईँलाई ईश्वरको कृपाले धेरै राम्रो हुनेछ र यो गर्नाले तपाईँलाई अचानक धनको पनि प्राप्ति हुन सक्नेछ। र यो समयमा हजुरले लडाइँ झगडादेखि बच्ने प्रयास गर्नुहोला, सकभर मौन धारण गर्नुहोला। र यसरी नै तुला राशिहरूका लागि कार्यक्षेत्रमा तपाईँलाई मन लाग्ने छैन, व्यापारमा घाटा सामना गर्नुपर्ने हुनसक्छ, परिवारमा कलह हुनसक्छ र श्रीमती वा श्रीमानलाई पीडा हुनसक्छ, उहाँसित झै झगडाको वातावरण पनि बन्न सक्छ। त्यस कारणले गर्दा बाणीमा मनमा नियन्त्रण गर्नुहोला, आफ्नो लाइफ पार्टनरको असाध्यै ख्याल र माया प्रेम सद्भाव राख्नुहोला र कुनै पनि निर्णय गर्नका लागि हतार नगर्नुहोला। कृपया यो ग्रहणको प्रभावले तपाईँमा असाध्यै प्रकारको बेचैनी आउनसक्छ र गर्भवती हुनुहुन्छ भने यो राशिले असाध्यै सावधानी अप्नाउनुहोला। र अब म कुरा गर्न गइरहेको छु मकर राशि। स्वास्थ्यमा प्रभाव पर्नेछ, अध्ययन क्षेत्रमा मन लाग्ने छैन, आस्थामा कमी आउन सक्नेछ र नोकरीहरू तपाईँको परिवर्तन हुन सक्छन्। र तपाईँ सकभर हुनसक्छ भने कृपया जागिरलाई चेन्ज नगर्नुहोला, जहाँ जब गरिरहनु भएको छ यो समयमा चेन्ज गर्नाले तपाईँलाई हानिको प्राप्ति हुनसक्छ। र यो समयमा तपाईँको मनमा असाध्यै प्रकारको अशान्ति छाउन सक्नेछ, त्यस कारणले गर्दा मनलाई नियन्त्रण गर्नुहोला। यो क्षणिक प्रभाव हो,
भनेर मनलाई चाहिँ यताउति कुनै प्रकारको जगन्य निर्णय गर्नका लागि चाहिँ बाध्य नतुलाउनु होला। र अन्य जुन बाँकी रहेका राशिहरू हुन्छ उहाँहरूको लागि ग्रहणको त्यस्तो विशेष प्रभाव रहने छैन। तपाईँहरूले यो समयमा गुरुले दिनुभएको मन्त्रलाई असाध्यै श्रद्धापूर्वक जप गर्नुभयो भने हजुरलाई असाध्यै ठुलो सुख र असाध्यै ठुलो फल प्राप्ति हुनेछ भन्ने गरिन्छ। ग्रहणको समयमा जुन मन्त्रको हामीले जप गर्छौँ त्यो मन्त्र सिद्ध हुन्छ, अर्थात् त्यसबाट हामीलाई दिव्य शक्तिको प्राप्ति हुन्छ। त्यो मन्त्रले तपाईँले कसैलाई आशीर्वाद दिनुभयो भने पनि लाग्नेछ। त्यो मन्त्र जप गरेर कुनै तपाईँले भाकल गर्नुभयो भने पनि तपाईँका ती कामनाहरू परिपूर्ति हुनेछन्। सिद्ध मन्त्रले तपाईँको जीवनमा आनन्द सुखको वर्षा गर्नेछ। यो समयमा तपाईँले मन्त्र जप गरेर कीर्तन गरेर भजन गरेर दान पुण्य गरेर सहयोग गरेर बिताउनुहोला, परोपकारमा संलग्न हुनुहोला। सबैलाई भगवान् कृपा प्राप्ति होस्। म धर्मराज अर्याल पनि हजुरहरू समक्षबाट बिदा हुन्छु आजका लागि। यति नारायणम।